हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। नारायणाय रविमण्डल संस्थिताय नारायणाय परमार्थ प्रदर्शनाय नारायणाय अतुलाय अतीन्द्रियाय नारायणाय विरजाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, सर्वप्रथम सम्पूर्णमा जय श्री हरि जय श्री राधे भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्, कुल पितृ सबैले आशीर्वाद दिउन्। हरिवंश पुराण कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 8 मा तपाईँ हामी उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, जन्मेजयले प्रश्न गर्नुहुन्छ यहाँ, मन्वन्तराणि सर्वाणि विस्तरेण तपोधना तेषां सृष्टिं विसृष्टिं च वैशम्पायन कीर्तय। जन्मेजयले भन्नुहुन्छ, हे तपस्वी वैशम्पायनजी, अब तपाईले मलाई सबै मन्वन्तरहरूमा जो सृष्टि भएको छ अथवा प्रलय भएको छ, मन्वन्तरहरू अनि तिनीहरूको सृष्टि र प्रलयको वृत्तान्त विस्तार पूर्वक भन्नुहोस् गुरुजी भनेर यसरी प्रश्न गर्नुहुन्छ। जति मनु भएका छन्, जति समयसम्म एक मन्वन्तर रहन्छ, म त्यसका विषयमा यथार्थ रूपमा सुन्न चाहन्छु भनेर यसरी जन्मेजयले प्रश्न गर्नु भइसकेपछि अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ, न सक्यो विस्तरस्तात वक्तुं वर्षशतैरपि मन्वन्तराणां कौरव्य संक्षेपं त्वैव मे शृणु। हे कौरव श्रेष्ठ जन्मेजय, मन्वन्तरहरूको विस्तार पूर्वक वर्णन गर्ने कार्य त 100 वर्षसम्ममा पनि सकिँदैन। जति भने पनि, जति कहे पनि वर्णन गरेर सकिँदैन। त्यसकारण तिमी त्यसका विषयमा मबाट संक्षेपमा मात्र सुन्न सक्दछौ। म संक्षेपमा भन्नेछु सबै कुरा। हे जन्मेजय, स्वयंभुव मनु, स्वर्जिस मनु, उत्तम मनु, तामस मनु, रैवत मनु अनि यस्तै प्रकारले चाक्षुष मनु, यिनीहरू यसभन्दा पहिलेका मनुहरू हुन् र वर्तमान अवस्थामा 7औं मनुको नाम हो वैवस्वत मनु। अहिले हामी पनि कहाँ छौं? वैवस्वत मनुमा छौं। वैवस्वत मन्वन्तरे। हजुरहरूले संकल्प गर्दा सुन्नु भएको होला पक्कै पनि। यहाँ भन्नुहुन्छ, अब म भविष्यमा हुने मन्वन्तरहरूका विषयमा वर्णन गर्दछु। सावर्णी मनु, भौत्य मनु र रौच्य मनु र चारु मेरु सावर्ण अर्थात ब्रह्म सावर्णी, रुद्र सावर्णी, मौरु सावर्णी, दक्ष सावर्णी, यी चारवटै सुमेरु पर्वतमा तपस्या गरेर सिद्ध भएका हुन्। यसकारण यी चारवटालाई मेरु सावर्णी भनेर भन्ने गरिन्छ। यसरी यहाँ भन्नुहुन्छ। अगाडि गएर यहाँनिर भन्नुहुन्छ, हे शिष्य, मैले भूत भविष्य र वर्तमानका 14 मनुहरूका विषयमा गुरुहरूबाट जस्तो सुनेको थिएँ, तिमीलाई त्यस्तै नै मैले बताइदिए। किनभने यो गुरु परम्परा हो। गुरुहरूले जस्तो सिकाउनु भयो शिष्यलाई, शिष्यहरूले त्यस्तै ज्ञान प्राप्त गर्ने हो। र अझ कोही अलिकति चलाक शिष्य छन्, अलिकति दिमाग लगाउने खालका शिष्य छन् भने आफैले अध्ययन गरेर गुरुले दिएको शिक्षा भन्दा पनि अझै उत्कृष्ट शिक्षाहरू आर्जन गर्नका लागि सक्षम बन्दछन्। गुरुले दिएको शिक्षालाई नबिगारिकन, त्यसलाई तोडमोड नगरिकन, त्यसलाई अझै सुसज्जित बनाएर सजाउने काम उत्तम शिष्यहरूले गर्दछन्। र तिनै उत्तम शिष्यहरू अवश्य गुरुका लागि अत्यन्त प्रिय हुन्छन्।
यदि सच्चा गुरु छन् भने गुरुका लागि प्रिय हुन्छन्। यदि गुरु कोही त अहंकारी पनि हुन्छन्, कोही गुरुहरू त के हुन्छन्, शिष्य अगाडि बढ्यो भने चाहिँ विभिन्न तरिकाले उसलाई पछाडि बनाउन खोज्ने गुरुहरू पनि हुन्छन् भने कतिपय शिष्यहरू गुरुले भनेको भन्दा विपरीत हिँड्ने खालका पनि हुन्छन्। सबै शिष्य खराब हुँदैनन्, सबै गुरुहरू खराब पनि हुँदैनन्। प्यार भक्त भागवतहरू, यो कुरा हामीले बुझ्नु पर्दछ। यहाँ भन्नुहुन्छ वैशम्पायन ऋषिले मैले गुरुको शिक्षालाई अवहेलना कहिले पनि गरिन र गुरुले दिएको शिक्षा जस्तो थियो जस्ताको तस्तै मैले जानेका ज्ञान हजुरलाई श्रवण गराउँदैछु भनेर यहाँ भन्नुहुन्छ। मैले भूत भविष्य र वर्तमानका 14 मनुहरूका विषयमा गुरुहरूबाट सुनेको कुराहरू सुनाए। अब तिनीहरूका ऋषि पुत्र र देवताहरूका विषयमा पनि बताउँछु। यी कुराहरू, यी आख्यानहरू जसले सुन्दछन् उनीहरूका समस्त पापहरू नाश हुने, उनीहरूको जीवन धन्य हुने, पुत्र पौत्रादिले धनधान्य र सौभाग्यले उनीहरू परिपूर्ण हुने, यस्तो कुरा बताइएको छ। हे राजन, स्वयम्भुव मन्वन्तरमा यो वर्तमान मन्वन्तरका भन्दा पनि अलग मरीचि, भगवान अत्रि, अंगिरा, पुलह, क्रतु, पुलस्त्य र वशिष्ठ यी ब्रह्माजीका 7वटा पुत्रहरू सप्तर्षि भएर उत्तर दिशामा बस्दथे। यसरी भन्नुहुन्छ, उत्तर श्याम दिशी तथा राजन सप्तर्षयो परे। स्वयम्भुव मन्वन्तरमा शान्त रजा, प्रकृति, याम नाम भएका देवताहरूको पूजा हुने गर्दथ्यो। स्वयम्भुव मनुका आग्निद्र, अग्निबाहु, मेधा, मेधातिथि, वसु यस्तै प्रकारले ज्योतिषमान, द्युतिमान, हव्य, श्रवण र पुत्र नाम भएका अत्यन्त बलशाली यी 10 पुत्रहरू थिए। वैशम्पायन ऋषि भन्नुहुन्छ, मैले तिमीलाई यो पहिलो मन्वन्तरका विषयमा संक्षेपमा बताइदिए। हे शिष्य, वायुले स्वरोचित मन्वन्तरमा वशिष्ठका पुत्र और्व, स्तम्भ अनि यस्तै प्रकारले काश्यप, प्राण, बृहस्पति, दत्त र निश्चवन यी 7वटा महाव्रतधारी ऋषि भएको कुरा बताएका छन्। यस्तै प्रकारले त्यस मन्वन्तरका देवताहरूको नाम तुसित भनेर पनि बताएका छन्। बाबु यसरी भन्नुहुन्छ, महात्मा स्वरोचित मनुका ज्यादै शक्तिशाली र पराक्रमी आयुर्ध्र, सुकृति, ज्योति, आप, मूर्ति अनि अयसमय, प्रथित, नवस्य, ऊर्जा र नव नाम भएका 10 पुत्रहरू थिए भनेर यसरी बताइएको छ। तिनीहरूका विषयमा पनि यहाँनिर वैशम्पायन ऋषिले सबै कुरा बताउनुहुन्छ। राजा जन्मेजयलाई भन्नुहुन्छ, अगाडि गएर हे पृथ्वीपति, मैले तिम्रा लागि यो दोस्रो मन्वन्तरको वर्णन गरिदिए। हे राजन, अब म तेस्रो मन्वन्तरको वर्णन गर्दछु, ध्यान पूर्वक श्रवण गर। उत्तम नाम भएको जो मन्वन्तर रहेको छ, यो मन्वन्तरमा वशिष्ठका नामबाट प्रख्यात भएका वशिष्ठका 7वटा पुत्रहरू सप्तर्षिका रूपमा थिए। तिनीहरू पहिले हिरण्यगर्भका पुत्र थिए। उनीहरूको नाम ऊर्जा थियो। उनीहरू ठूला तपस्वी थिए। यसरी ऋषिहरूका विषयमा पनि वर्णन गरिदिनु हो वैशम्पायन ऋषिले। अगाडि भन्नुहुन्छ, अब उत्तम नाम भएका मनुका 10 मनोहर पुत्रहरूका विषयमा वर्णन गर्नुहुन्छ। जो पुत्रहरू रहेका थिए उनीहरूको नाम छ ईश, ऊर्जा, तनुज, मधु, माधव, सूचि, शुक्र, सह, नवस्य र नव यी 10वटा पुत्र मनुका पुत्रहरू थिए। त्यस मन्वन्तरमा भानु नाम भएका देवता थिए। यसरी तेस्रो मन्वन्तरका विषयमा बताउनु भो। चौथो मन्वन्तरको वर्णन गर्दै अगाडि भन्नुहुन्छ, तामस नाम भएको त्यो चौथो मन्वन्तरमा जो 7वटा ऋषिहरू थिए उनीहरूको नाम भन्नुहुन्छ काव्य, पृथु, अग्नि, जन्यु, धाता, कपिवान र अकपिवान यी 7 ऋषि। अनि भन्नुहुन्छ अगाडि गएर, यिनका अत्यन्त धेरै छोरा र नातिहरू पनि थिए। यहाँ वर्णन गर्नुहुन्छ, तामस मन्वन्तरमा सत्य नाम भएका देवता थिए। हे भरतवंशी जनमेजय, तामस मनुका पुत्रहरूको विषयमा यहाँ भन्नुहुन्छ, तामस मनुका पुत्रहरूको नाम थियो द्युति, तपस्य, सुतपा, तमोमूल, तपोधन, तपोरति, कलमास, तनवी, धनवी र परमतप यी 10वटा अत्यन्त शक्तिशाली पुत्रहरू थिए। यी सबैका विषयमा वायुले वर्णन गरेका हुन्। वैशम्पायन ऋषि भन्नुहुन्छ, अगाडि गएर 5औं रैवत मन्वन्तरका विषयमा वर्णन गर्दै भन्नुहुन्छ, यस मन्वन्तरमा वेदबाहु, यदुध्र,
वेदशिरा मुनि अनि हिरण्य रोमा पर्जन्य सोमपुत्र ऊर्ध्वबाहु र अत्रिका पुत्र सत्यनेत्र नाम भएका 7वटा ऋषिहरू थिए यस मन्वन्तरमा, जो 5औं मन्वन्तर रैवत मन्वन्तर थियो। त्यस मन्वन्तरमा अभूत रजा अनि प्रकृति पारिप्लव र रैव्य नामका देवगणहरू थिए। यो सब 5औं मन्वन्तरको वर्णन हो। रैवत मनुका पुत्रहरूका विषयमा वर्णन गर्दै अगाडि गएर भन्नुहुन्छ, द्युतिमान अव्यय युक्त तत्वदर्शी निरुतुसुक अरण्य प्रकाश निर्मोह सत्यवाक र कवि यी सबै रैवत मनुका पुत्रहरू हुन्। यो 5औं मन्वन्तरको वर्णन हो भनेर बताउनुहुन्छ। अगाडि गएर 6औं मन्वन्तरको बारेमा बताउनुहुन्छ, जुन मन्वन्तरको नाम थियो चाक्षुष मन्वन्तर। यहाँ चाक्षुष मन्वन्तरमा भृगु, नभ, विवस्वान अनि सुधामा, विरजा, अति नामा र सहिष्णु यी 7वटा सप्तर्षिहरू थिए। यस मन्वन्तरका देवताको नाम यहाँ बताउनुहुन्छ अगाडि, आद्य, प्रभूत, ऋभु, पृथक, भाव र लेखा नाम भएका देवताहरूका 5 गण थिए। उनीहरू सबै स्वर्गमा बस्दथे। यसरी बताइएको छ। यी सबै अंगिराका पुत्र थिए। सबै परम तेजस्वी महात्मा थिए। यिनीहरूकी माताको नाम नडवला थियो। चाक्षुष मनुका उरु आदि नाम भएका ज्यादै प्रसिद्ध 10 पुत्रहरू थिए। यो 6औं मन्वन्तरको वर्णन यसरी गर्नुहुन्छ। अब 7औं मन्वन्तरको विषयमा बताउनुहुन्छ। यस वर्तमान समयमा स्वर्गमा अवस्थित अत्रि, भगवान वशिष्ठ, महर्षि कश्यप, गौतम, भरद्वाज, विश्वामित्र र 7औं महात्मा ऋचकका पुत्र भगवान जमदग्नि यी 7 जना सप्तर्षिहरू थिए। साध्य, रुद्र अनि विश्वदेव, मरुत, वसु, आदित्य र दुवै अश्विनी कुमार, जसलाई यहाँ बताइएको छ सूर्यका पुत्र, यी सबै यो वर्तमान यानी कि वैवस्वत मन्वन्तरका देवता हुन्। यी महात्मा वैवस्वत मनुका इक्ष्वाकु आदि पुत्रहरू थिए। यसरी बताइएको छ। भन्नुहुन्छ, हे राजन, यसका विषयमा वर्णन यहाँनिर गर्दै भन्नुहुन्छ, यी परम तेजस्वी महर्षिहरूका छोरा र नातिहरू सबै दिशाहरूमा व्यक्त भएका छन्। यी सबै मन्वन्तरहरूमा यसभन्दा पहिले बताइएका 49 वायु लोकहरूको व्यवस्था र रक्षाका लागि अवस्थित रहन्छन् भनेर भन्नुहुन्छ। प्रत्येक मन्वन्तर बितिसकेपछि तिनीहरूमध्ये 28 वायुले आफ्नो कार्यकाल पूरा गरेर स्वर्गमा जान्छन् र त्यहाँ गएर व्याधिरहित ब्रह्मलोकलाई प्राप्त गर्दछन्। हे राजन, त्यस पछाडि मन्वन्तरको अन्तमा अरू वायु तपोबलद्वारा उनको पदमा आरूढ भएर उनको स्थान परिपूर्ति गरिदिन्छन्। बितिसकेका र वर्तमान 7 मन्वन्तरहरूका विषयमा वर्णन मैले गरेँ भनेर जो ऋषि भन्नुहुन्छ प्यारभक्त भागवतहरू। अब भविष्यमा आउने 7वटै मन्वन्तरहरूका विषयमा वर्णन गर्दै अगाडि भन्नुहुन्छ, सावरणी नाम भएका मनु 5वटा हुन्छन्। यसरी बताइएको छ। अब तिनीहरूका विषयमा भन्नुहुन्छ, तिनीहरूमध्ये एउटा सूर्यका पुत्र हुन् र 4 जना प्रजापति परमेष्ठिका पुत्र रहेका छन्। यिनीहरू सबै दक्षका नाति हुन्। दक्षकी पुत्री प्रियाका पुत्र हुन्। यसरी बताइएको छ। हे राजन, सुमेरु पर्वतमा ज्यादै कठिन तपस्या गरेका कारणले यी महातपस्वी मनु मेरु सावरणीका नामबाट प्रख्यात भएका हुन्। प्रजापति रुचिका पुत्र राज्यलाई मनु भनेर भनिन्छ। भूति देवीका गर्भबाट उत्पन्न भएका रुचिका पुत्रलाई भौत्य भनेर भनिन्छ। भविष्यमा आउने सावरणी मन्वन्तरका जुन 7 महर्षिहरू स्वर्गमा विराजमान भइरहेका छन्, 8औं मन्वन्तरका ती ऋषिहरूका सम्बन्धमा पनि भन्नुहुन्छ अगाडि गएर। ती हुन् राम अर्थात् परशुराम, व्यास, अत्रि पुत्र दीप्तिमान, भारद्वाज गोत्र भएका ज्यादै तेजस्वी, द्रोणका पुत्र अश्वत्थामा, गौतमका वंशज एवं गौतम गोत्र भएका शरदवानका पुत्र कृपाचार्य, कौशिक गोत्र भएका गालव र काश्यप गोत्र भएका रुरु रहेका छन्। यी ब्रह्माजी जस्तै सम्माननीय व्यक्तित्वलाई भविष्यका 7 मुनि श्रेष्ठ महात्मा सप्तर्षि भनेर बताइएको छ। यी जन्म, तपस्या, मन्त्र र व्याकरणका प्रभावले ज्यादै पवित्र भएका 7 जना ऋषिहरू ब्रह्मलोकमा निवास गर्दछन्। हे राजन भनेर यहाँ ऋषि भन्नुहुन्छ। यी ऋषिहरू स्वयं आफ्नै तपस्याको माध्यमद्वारा भूत, भविष्य र वर्तमान समयका सबै कुरा जान्ने भएकाले
ज्यादै प्रसिद्ध भएका छन्। एक आपसको सहमतिमा सधैँ आत्मतत्वका विषयमा विचार विमर्श गर्ने कार्यमा मात्र लागि परिरहेका हुन्छन्। यिनीहरू मन्त्र व्याकरणका कारणले, ऐश्वर्यका कारणले पनि सबै किसिमबाट ज्यादै प्रख्यात छन् भनेर यसरी ऋषिले भन्नुहुन्छ। ब्राह्मण भरण गर्न योग्य यी ऋषिहरू यिनीहरूका नैष्ठिक सधैँभरिका लागि त्याग र शुद्ध रहने व्रत भनिन्छ, जुन नैष्ठिक कर्महरू र नामहरूका विषयमा ज्ञान हासिल गरेर कल्याण प्राप्त गर्दछन् भनेर बताइएको छ। या भन्नुहुन्छ सप्तैते सप्तभिश्चैव गुणै सप्तर्षय स्मृतः दीर्घायुषो मन्त्रकृत ईश्वरा दीर्घचक्षुषा। यी सातवटा ऋषिहरूलाई उनीहरूका सातवटा गुणहरूका कारणले सप्तर्षि भनिएको। के का कारणले? गुणका कारणले, कर्मका कारणले। त्यतिकै कहाँ हुन पाइन्छ। यिनीहरू दीर्घायु मन्त्रद्रष्टा र मन्त्रलाई देख्न सक्ने यथार्थ रूपमा सामर्थ्यवान र दीर्घदर्शी हुन्। यिनीहरूलाई आफ्नो बुद्धिका माध्यमद्वारा धर्मको महत्त्व प्रत्यक्ष रूपमा अनुभव हुन्छ। यिनीहरू गोत्र प्रवर्तक अर्थात् गोत्र सञ्चालक हुन्। यसरी बताइएको छ। सधैँ सत्य धर्ममा मात्र आश्रित रहने धर्मात्मा यी सप्तर्षि सत्ययुग आदि सबै युगहरूमा ब्राह्मण आदि चारवटै वर्णहरू र ब्रह्मचर्य आदि चारवटै आश्रमहरूलाई निरन्तर रूपमा स्वधर्ममा लगाइरहन्छन् भनेर बताउनुहुन्छ। धर्म शिथिल भएपछि यिनै ऋषिहरूका वंशमा उत्पन्न भएका विद्वान पुरुष ब्राह्मण र मन्त्र भागका प्रणेता आचार्य अथवा ग्रन्थका रचयिता भएर धर्मको उद्धार गर्नका लागि संसारमा पटक पटक जन्म धारण गर्दछन् भनेर बताइएको छ। यी 7 जना वरदायक छन् र अन्य पुरुषहरू यिनीहरूसँग अनुरोध गर्दछन्। यसकारण यिनीहरूको यथार्थताका विषयमा विचार गर्न र यिनीहरूको उत्पत्ति भएको समयका विषयमा बताउन सकिन्छ। न यिनीहरूको अवस्थाको परिणाम नै जान्न सकिन्छ। यसरी बताइएको छ। न यिनीहरूको उत्पत्तिका समयका विषयमा बताउन सकिन्छ, न अवस्थाको परिणाम जान्न सकिन्छ। यसको मतलब यसरी बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। अगाडि गएर भन्नुहुन्छ ऋषिले, मैले तिमीलाई यो सप्तर्षिहरूका सम्बन्धमा संक्षेपमा बताइदिएँ। अब सावरणी मनुका भविष्यमा हुने पुत्रहरूका सम्बन्धमा बताउनेछु भनेर भन्नुहुन्छ अगाडि गएर। हे भरत वंशी जन्मेजय, वरियान अवरियान अनि सम्मत अनि धृतिमान वसु अरिष्णु अधृष्णु वाज सुमति अर्को एउटा यी सबै सावर्णिक मनुका भविष्यमा हुने पुत्र हुन् भनेर बताइएको छ। अब म प्रथम मेरो सावर्ण अर्थात् 9औं मनुका समकालीन ऋषिहरूका सम्बन्धमा बताउँछु, ध्यानपूर्वक सुन भनेर भन्नुहुन्छ। पुलस्त्य गोत्र भएका मेधातिथि, कश्यप गोत्र भएका वसु, भृगुवंशी ज्योतिषमान, अंगिरा गोत्र भएका द्युतिमान, वशिष्ठ गोत्र भएका श्रावण, अत्रिका पुत्र हव्यवाहन र पुलह गोत्र भएका सप्त, यी 7 रोहित मेरो सावरणीकै दोस्रो नाम रोहित हो। रोहित मन्वन्तरका ऋषि हुन् भनेर यसरी बताइएको छ। हे राजन, त्यस मन्वन्तरमा देवताहरूका 3वटा मात्र गण हुनेछन्। यी दक्षका पुत्र रोहित प्रजापतिका पुत्र हुन् र यिनै प्रथम सावरणी मनुका दृष्टकेतु, पञ्चहोत्र, निराकृति, पृथु, श्रवा अनि भूरिधामा, ऋचिक, अष्टहत र गया आदि नाम भएका ज्यादै पराक्रमी 9वटा पुत्रहरू हुनेछन् भनेर बताइएको छ। 10औं र दोस्रो सावरणी मनु अर्थात् दक्ष सावणीको मन्वन्तरमा पुलह गोत्र भएका अभिष्मान अनि भृगु वंशमा उत्पन्न भएका सुकृति अनि अत्रि वंशी आपो मूर्ति अनि महर्षि वशिष्ठका पुत्र अष्टम। यस्तै प्रकारले पुलस्त्य गोत्रमा उत्पन्न भएका प्रमिति, काश्यप गोत्रीय नभोग र अंगिराका वंशमा उत्पन्न भएका नवसका पुत्र सत्य आदि यी 7 परम ऋषि हुनेछन् भनेर यसरी यहाँनिर भविष्यवाणी गर्नुभएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, त्यस समयमा दक्षिणायनका अधिपति, धूम आदि र उत्तरायणका अधिपति अग्नि आदि यी 2वटा देवताहरूका गण हुनेछन् भनेर पनि भन्नुहुन्छ अगाडि गएर।
ऋषियुक्त मन्त्रहरूद्वारा जुन देवताहरूको प्रतिपादन हुन्छ ती पनि त्यस समयमा देवता हुनेछन् भनेर यसरी दर्शाउनुहुन्छ। यसै गरी त्यस समयका मनुका मनुसुत, उत्तमौजा अनि निकु सञ्ज, वीर्यवान, शतानिक, निरामित्र, वृषसेन, जयद्रथ, भूरिद्युम्न र सुवर्षा नाम भएका 10 पुत्रहरू हुनेछन्। अगाडि गएर 11औं मनु अर्थात् तेस्रो सावर्णी मनु अर्थात् रुद्र सावर्णी मनुको मन्वन्तरमा जुन 7 ऋषि र देवताहरू हुनेछन् तिनीहरूका विषयमा यहाँ बताउनुहुन्छ। कश्यप गोत्रमा उत्पन्न भएका हविष्मान, भृगुको वंशमा उत्पन्न हुनुभएका यसरी हविष्मान, अत्रि गोत्रमा उत्पन्न भएका तरुण, वशिष्ठ गोत्रमा उत्पन्न भएका अनघ, अंगिरा गोत्रमा उत्पन्न भएका उदधिष्ण्य अनि पुलस्त्य गोत्रमा उत्पन्न भएका निश्चर अनि पुलह गोत्रमा उत्पन्न भएका अग्नि तेजा यो 7 महर्षि हुनेछन् भनेर यसरी बताउनुहुन्छ। यी सबै ब्रह्माजीका मानस पुत्र हुन्। यस मन्वन्तरमा देवताहरूका 3 गुण हुनेछन् र यी तेस्रा सावणी मनुका सम्वर्तक, सुशर्मा, देवानिक, पुरुद्वह अनि क्षेमधन्वा, दृढायु, आदर्श अनि पण्डक र मनु यी 9 पुत्र मानिनेछन् यिनीहरूका भनेर बताइएको छ। अब यहाँ अगाडि चतुर्थ सावर्णी जो 12औं मन्वन्तरका ऋषिहरूको वर्णन गर्नुहुन्छ। वशिष्ठका पुत्र द्युति, आत्रेय गोत्रमा उत्पन्न सुतपा, अंगिरा गोत्री तपोमूर्ति, कश्यप गोत्री तपस्वी, पुलस्त्य गोत्रमा उत्पन्न तपोसन, पुलह गोत्री तपोरवि र 7औं भृगु वंशी तपोधृति। यस मन्वन्तरमा देवताहरूका 5 वटा गण हुनेछन् भनेर बताइएको छ। यी सबै ब्रह्माजीका संकल्पका माध्यमद्वारा उत्पन्न हुनेछन्। यी 12औं मनुका देववायु अनि अदुर, देवश्रेष्ठ, विदुरथ, मित्रवान, मित्रदेव, मित्रसेन, मित्रकृत, मित्रबाहु यस्तै प्रकारले सुवर्षा नाम भएका 10 पुत्र हुनेछन्। भविष्यमा हुने अर्थात् 13औं मनुको मन्वन्तरमा अंगिरा गोत्र भएका धृतिमान, पुलस्त्य वंशमा उत्पन्न भएका हप्यव, पुलह वंशमा उत्पन्न भएका तत्त्वदर्शी, भृगु गोत्रमा उत्पन्न भएका निरुत्सुक, अत्रि गोत्रमा उत्पन्न भएका निष्प्रकम्प अनि कश्यप गोत्रमा उत्पन्न भएका निर्मोह र वशिष्ठ गोत्रमा उत्पन्न भएका सुतपा यी 7 महर्षि हुनेछन्। यसरी नै यो मन्वन्तरमा देवताहरूका 3 वटा गण हुनेछन्। यो कुरा स्वयं ब्रह्माजीले बताउनु भएको हो भनेर यसरी वैशम्पायन ऋषि भन्नुहुन्छ। अब 13औं मनुका पुत्रहरूका सम्बन्धमा बताउनुहुन्छ। 13औं मन्वन्तरमा रैच्य नाम भएका मनुका चित्रसेन, विचित्र, नय, धर्मभृत, धृत अनि सुनेत्र, क्षत्रवृद्धि, सुतपा, निर्भय र दृढ नाम भएका पुत्रहरू हुनेछन् भनेर भन्नुहुन्छ। यसै गरी 14औं भौत्य नाम भएका मनुको मन्वन्तरमा भृगु गोत्रमा उत्पन्न भएका अतिबाहु, अंगिरा गोत्रमा उत्पन्न भएका सूची, अत्रि गोत्रमा उत्पन्न भएका युक्त अनि वशिष्ठ गोत्रमा उत्पन्न भएका शुक्र, पुलह गोत्रमा उत्पन्न भएका अजित अनि अन्तिम सप्तर्षि हुनेछन्। यी अन्तिम सप्तर्षि हुन् भनेर बताइएको छ। मनुष्यले प्रातःकालमा अर्थात् बिहानीको उषाकालीन समयमा यहाँ बताइएको छ प्यार भक्त भागवतहरू, बिहानको समयमा उठेर यी भूत अनि भविष्य र वर्तमानमा का जो महर्षिहरूको कीर्तन गर्दछन् भने यिनीहरूको नाम सुन्दछन्, यिनीहरूको चाहिँ नामहरू पढ्दछन्, कीर्तन गर्दछन् भने सधैँ सुख प्राप्त गर्दछन् ती मनुष्यहरूले अनि यश दीर्घायु प्राप्त गर्दछन्, आयु पनि लामो हुन्छ उनीहरूको भनेर यहाँ ऋषि भन्नुहुन्छ। हे राजन, त्यस समयमा देवताहरूका 5 वटा गण हुनेछन्। यी भौत्य नाम भएका मनुका तुरंग, भीरु, वप्र, तरस्वान, उग्र, अभिमानी, प्रवीण, जिष्णु, संक्रन्दन, तेजस्वी र सबल नाम भएका 10 पुत्र हुन्छन्। भौत्य मनुको कार्यकाल समाप्त भएपछि कल्प अर्थात् ब्रह्माजीको आयुको 1 दिन पूर्ण हुन्छ। 14 मन्वन्तर बितेपछि के हुने रहेछ? ब्रह्माजीको 1 दिन। यो मैले वर्तमानमा भएका र भविष्यमा हुने मनुहरूका सम्बन्धमा नामसहित वर्णन गरिदिएँ भनेर ऋषिले भन्नुहुन्छ। हे राजन, यी मनुले तपस्याको प्रभावका आधारमा 1000 चतुर्युग समाप्त हुँदाका अवस्थासम्म नगरहरूदेखि लिएर समुद्रसम्मको पृथ्वी प्रजाको सधैँ पालन पोषण गर्दछन्। माथि बताइएका सबै मन्वन्तरहरूमा अलग अलग प्रजाको संहार हुन्छ भनेर यसरी बताइएको छ। प्रजाहरू पनि अलग अलग हुन्छन् मन्वन्तर पछि नि।
यसरी बताइएको छ। प्यारभक्त भागवतहरू अगाडि गएर जन्मेजयले प्रश्न गर्नुहुन्छ। मन्वन्तरस्य संख्यानां युगानां च महामते ब्रह्मणो न प्रमाणं च वक्तुमर्हसि मे द्विजा। हे परम बुद्धिमान ब्राह्मण देव, अब हजुरले मलाई मन्वन्तरमा हुने युगहरूका विषयमा बताइदिनुहोस्। पितामह ब्रह्माजीको दिनको परिमाणका सम्बन्धमा पनि स्पष्ट रूपमा बताइदिनुहोस्। वैशम्पायनजीले भन्नुहुन्छ। यति भनिसकेपछि अगाडि गएर अहोरात्रं भजेत सूर्यो मानवम लौकिकम परम भन्नुहुन्छ। हे शत्रु विजय जन्मेजय, सूर्यले मनुष्यहरूका दिन र रात्रिको विभाजन गर्दछन्। सूर्यबाटै थाहा हुन्छ कि रात पर्दैछ अथवा दिन हुँदैछ भन्ने कुरा, नभए थाहा हुँदैन। यो लौकिक गणनाबाट आरम्भ गरेर मनुभन्दा पनि परको 2 परार्ध नाम भएको ब्राह्म गणनासम्मको वर्णन छ, त्यो म भन्दैछु। ध्यानपूर्वक सुन्नुहोस् हे राजन। 15 निमेषको 1 काष्ठ हुन्छ। 30 काष्ठहरूको 1 कला हुन्छ। 30 कलाको 1 मुहूर्त हुन्छ। 1 मुहूर्तमा कति कला हुन्छ? 30 कला हुन्छ। र विद्वानहरूले 30 मुहूर्तलाई 1 दिन रात्रिको समयावधि बताएका छन्। यस अहोरात्रको गणना सूर्य र चन्द्रमाको गतिका माध्यमद्वारा हुन्छ। विशेष रूपमा सूर्य र चन्द्रमाको उदय र अस्त भएका अवस्थामा सुमेरु पर्वतको परिवर्ती बारम्बार घुमेर आउने भू प्रदेशमा दिन र रात हुन्छ। यस्ता प्रकारले बताइएको छ। 15 अहोरात्र अर्थात् 15 दिन र रातको 1 पक्ष हुन्छ, यसरी बताइएको छ। 15 अहोरात्र भनेको 15 दिन र रातको 1 पक्ष हुन्छ। 2 पक्षको 1 महिना हुन्छ। 2 महिनाको 1 ऋतु हुन्छ। 3 ऋतुको 1 अयन हुन्छ र 2 अयनको 1 वर्ष हुन्छ। यस्ता प्रकारले बताइएको छ। अनि यस्तै प्रकारले संख्याका तत्त्वका विषयमा ज्ञान हासिल गरेका सिपालु पुरुषहरूले ती दुवै अयनको नाम दक्षिणायन र उत्तरायण भनेर बताएका छन्। 2 पक्षौ तु स्मृतो मासो मासो दुवा वृत्तुरुच्यते। यस्ता प्रकारका कुराहरू बताइएको छ। अब यस्तै प्रकारले यस किसिमको परिणाम अनुसार जुन 2 पक्षहरूको 1 महिना हुन्छ, त्यसलाई समयको परिणामका विषयमा ज्ञान हासिल गरेका विद्वानले पितृहरूको 1 दिन रात हुन यसरी हुन् भनेर बताइएको छ। 1 दिन अथवा रात हुन्छन् भनेर यसरी बताइएको हो। कृष्ण पक्ष ती पितृहरूको दिन हुन्छ भने शुक्ल पक्ष उनीहरूको रातको समय हुन्छ। कृष्ण पक्षमा पितृहरूको दिन हुन्छ, शुक्ल पक्षमा उनीहरूको रात हुन्छ पितृहरूको। यसैले हे राजन, कृष्ण पक्ष रूपी दिनका समयमा पितृहरूको श्राद्ध हुन्छ। प्राय भनेको औँसीमा पितृहरूको श्राद्ध हुन्छ नि, हजुरहरूले सुन्नु भएको छ। शुक्ल पक्षमा सूर्य चन्द्रमाद्वारा ढाकिने भएकाले चन्द्र लोकमा निवास गर्ने पितृहरूले सूर्यलाई देख्न सक्दैनन्। अनि कृष्ण पक्षमा सूर्य र चन्द्रमा एक अर्कामा आम्ने सामने हुने भएकाले उनीहरूले सूर्यलाई देख्न सक्दछन्। यसले शुक्ल पक्षलाई पितृहरूको रात्रि र कृष्ण पक्षलाई दिन भनेर यसरी बताइएको हो। यसैले सम्पूर्ण कृष्ण पक्षलाई अथवा अत्यन्त आवश्यकता भएपछि दिनको अन्त हुने भएकाले अमावस्यालाई श्राद्धकाल भनेर यसरी बताइएको हो। मनुष्यहरूको परिमाण अनुसार जसलाई 1 वर्षको समयावधि बताइएको छ, त्यो देवताहरूको 1 दिन र रात हुन्छ। 1 वर्षभरिमा देवताहरूको 1 दिन हुन्छ अथवा 1 दिन र रात बितिसक्छ। समय तत्त्वका ज्ञाता पुरुषले उत्तरायणलाई देवताहरूको दिन र दक्षिणायनलाई देवताहरूको रात्रिको समयका रूपमा बताएका छन्। मकर संक्रान्तिदेखि मिथुन संक्रान्तिसम्म सूर्यका रथका किरणहरू र अक्षांशका किरणहरू प्रत्येक दिन ध्रुवतिर तानिरहने भएकाले उत्तरतिर जाने सूर्यलाई सुमेरु पर्वतको शिखर चुचुरोमा निवास गर्ने देवताहरूले देख्दछन्, यसरी बताइएको छ। यसकारण उत्तरायण देवताका लागि दिन हुन्छ। यसै गरी कर्कट संक्रान्तिदेखि धनु संक्रान्तिको अन्तसम्म ती दुवै किसिमका किरणहरू प्रत्येक दिन क्रमशः ध्रुवलाई छाड्दै जाने भएकाले दक्षिणतिर गइरहेका सूर्यलाई देवताहरूले देख्न सक्दैनन् अरे। यसैले दक्षिणायन देवताहरूको रात हो भनेर यसरी बताइएको छ। देवताहरूको 10 वर्षहरूको समयावधि मनुको 1 दिन हुन्छ
अर्थात् यो समयलाई मनुको एक दिन भनेर बताइएको छ। यही दिन र रातको 10 गुणाको समयलाई मनुको एक पक्ष, यसरी नै 10 पक्षहरूको मनुको एक महिना हुन्छ। 12 महिनाको एक ऋतु हुन्छ। समयका तत्त्वका ज्ञाताहरूका अनुसार 3 ऋतुहरूको एक ऐन मानिएको छ र 2 ऐनलाई एक वर्ष हुने बताइएको छ। अर्थात् देवताहरूको 72,000 वर्षहरूले मनुष्यको एक दिन हुन्छ। देवताहरूको 72,000 वर्ष बितिसकेपछि चाहिँ मनुको के हुन्छ? एक दिन हुन्छ। मनुको भनेर बताइएको हो यहाँ। तिनै मनुबाट मनुष्यहरू भएका हुन्। हे राजन, देवताहरूको 4,000 वर्षको एक सत्ययुग हुन्छ। त्यस्तै प्रकारले सन्ध्या 400 वर्षहरूको हुन्छ। त्यति नै समयको सन्ध्यांश पनि हुन्छ। अर्थात् युगका आरम्भको भागलाई सन्ध्या र युगका अन्तको भागलाई सन्ध्यांश भनेर बताइएको छ। यसै गरी 3,000 वर्षहरूको परिमाण भएको त्रेतायुग हुन्छ र त्यसको सन्ध्या 300 वर्षहरूको हुन्छ। त्यति नै समयको अवधि भएको सन्ध्यांश हुन्छ। यसै गरी 2,000 वर्षहरूको द्वापर युग हुने बताइएको छ। त्यसको सन्ध्या 200 वर्षको हुन्छ। त्यति नै समयको सन्ध्यांश हुन्छ। यस्तै गणनाका आधारमा विद्वानहरूले कलियुगको समयावधि 1,000 वर्षहरूको हुने भनेर बताएका छन्। यसको सन्ध्या 100 वर्षहरूको हुन्छ भने सन्ध्यांश पनि त्यति नै समयको हुन्छ। यो देवताहरूको गणना अनुसारको हो। मनुष्यको त अब कलियुगको मान हजुरहरूले सुन्नुभएको छ 4,32,000 र यसलाई 12,000 वर्षहरूको एक चतुर्युगको संख्या भनेर बताइएको छ। हे राजन, यो दिव्य मानका आधारमा हो। फेरि यो भनेको देवताहरूको मानको आधारमा। यहाँ भन्नुहुन्छ युगहरूका वर्षहरूको गणनाका सम्बन्धमा बुझ्नु पर्दछ भनेको दिव्य देवताका युगहरूका वर्षको गणनाका आधारमा। असत्य युग, त्रेता युग, यस्तै प्रकारले द्वापर र कलीको एक चतुर्युग देवताहरूको 12,000 वर्षहरूको हुन्छ। अर्थात् यी चारवटै युगहरूको समयावधि दिव्य 10,000 वर्षहरूको हुन्छ। यी चारवटै युगहरूका सन्ध्याहरू 1,000 दिव्य वर्षहरूको हुन्छ र यिनीहरूको सन्ध्यांश पनि 1,000 दिव्य वर्षहरूको हुन्छ भनेर बताइएको छ। सत्ययुग, त्रेतायुग, द्वापर युग र कली, यी चारवटै युगहरूलाई चतुर्युगी भनेर बताइएको छ। चतुर्युग भन्नुहुन्छ। हे राजन, गणना गर्नमा अत्यन्त सिपालु विद्वानले 71 चौकटी युगहरू भन्दा केही बढीको समयको नाम मन्वन्तर भनेर बताइएका छन्। भनेको 71 चतुर्युगी, सत्य त्रेता द्वापर, सत्य त्रेता द्वापर गर्दै 71 भन्दा अलिकति केही बढीको समयलाई एक मन्वन्तर, किनकि 1000 को 14औं भाग यति नै हुन्छ भनेर बताइएको छ। यसका पनि दक्षिणायन र उत्तरायण यी 2 ऐन हुने बताइएको छ। त्यो पहिले धुमादि मार्गबाट देवलोकमा पुगेर आफ्नो अधिकारको उपभोग गरिसकेपछि उत्तरायणको मार्गबाट ब्रह्मलोकमा पुग्दछ। उत्तरायण समाप्त भएपछि मनु ब्रह्ममा विलीन हुन्छ। त्यस पछाडि त्यति नै समयसम्म अर्का मनु रहन्छन्। यसरी बताइएको छ। हे राजेन्द्र, तत्त्वदर्शी ज्ञानीहरूले 10,000 अर्थात् 80 मनुहरूको समयावधिलाई ब्रह्माजीको 1 वर्ष हुने भनेर बताएका छन्। हे भरत वंशमा सर्वश्रेष्ठ जन्मेजय, वैशम्पायन ऋषि भन्नुहुन्छ, जुन समयलाई ब्रह्माजीको 1 दिन भनेर बताइएको छ त्यसैलाई कल्प भनिन्छ। विद्वान पुरुषहरूले 1000 युगको जुन समयलाई ब्रह्माजीको रात्रिको समय भनेर बताएका छन् त्यस समयमा वन पर्वतहरूसहित पृथ्वी पानीमा डुब्दछ प्रलयकालको समयमा र प्रलय हुन्छ। यस पछाडि ती 1000 युगहरू पूर्ण भएपछि जुन ब्रह्माजीको दिनको समय आरम्भ हुन्छ त्यसको समाप्तिसम्मको समयलाई 1 कल्प भनेर बताइएको छ। हे राजन, सत्ययुग, त्रेतायुग आदि सहित 71 चतुर्युग भन्दा केही बढी समयको अवधिलाई 1 मन्वन्तर भनिन्छ। 71 चतुर्युगका हिसाबले 14 मन्वन्तरहरूमा 994 युगहरू बितिसकेका हुन्छ। ब्रह्माको 1 दिनमा 1000 चतुर्युग हुन्छ। यसैले अरू 6वटा चतुर्युग बस्दछन्। 6वटा चतुर्युगको 14औं भागमा केही थोरै वर्ष 5103 दिव्य वर्ष हुन्छन्। यसरी 1 मन्वन्तरमा 71 चतुर्युग बाहेक यति दिव्य वर्ष अझ धेरै हुन्छ भनेर बताइएको छ। यहाँ भन्नुहुन्छ, हे राजन, मैले तपाईलाई कीर्ति बढाउने मनुहरूका सम्बन्धमा वर्णन गरिदिएँ। सबै पुराण र वेदहरूमा यी ज्यादै प्रभावशाली मनुहरूका विषयमा वर्णन गरिएको पाइन्छ। हे राजन, यिनीहरूको कीर्तन गर्नाले धन धान्यको प्राप्ति हुँदै जान्छ। यसरी बताइएको छ।
प्रजानां पतयो राजन धन्यमेषां प्रकीर्तनम। मनमन्तरहरूको कति पटक संहार हुन्छ र संहार भएपछि कति पटक सृष्टिहरू हुन्छन् अर्थात् भइरहन्छन्, यसका भेदका विषयमा 100 करोडौं वर्षहरूमा पनि बताउन सकिँदैन, बताइरहँदा पनि सकिँदैन। प्राय गरेर सबै मनमन्तरमा कहिलेकाहीँ प्रजाहरूको सृष्टि र संहार गर्ने परम्पराको उपसंहार हुन्छ भन्ने कुरा पनि सुन्न पाइन्छ भनेर ऋषि भन्नुहुन्छ। मनवन्तरका समाप्तिका समयमा जुन प्रलय हुन्छ त्यसमा तपस्या, ब्रह्मचर्य र शास्त्रको ज्ञानबाट सम्पन्न भएका केही देवता र सप्तर्षिहरू मात्र बस्दछन् त्यो समयमा, यसरी बताइएको छ। सहस्त्र चतुर्युगको समयावधि सकिएपछि कल्प पूर्ण हुन्छ। त्यस समयमा सबै प्राणी 12 आदित्य भनेको 12 सूर्यहरूका किरणहरूद्वारा पूर्ण रूपमा भस्म हुन्छन्। ती 12 आदित्य अर्थात् 12 सूर्य पनि आफ्नो आत्मविसर्जन गरेर देवताहरूसहित ब्रह्माजीलाई अगाडि लगाएर योगीश्वर, योग स्वरूप, परम देव, अजन्मा, परमात्मा, अच्युत, देवताहरूमा सर्वश्रेष्ठ, सर्वव्यापी परब्रह्म श्रीहरि नारायणमा प्रवेश गर्दछन् भनेर यसरी बताउनु भएको छ प्यारा भक्त भागवतहरू। जसद्वारा कल्पको अन्त भएपछि अर्थात् अर्को कल्प आरम्भ हुँदाका समयमा पटक पटक सबै जीवहरूको रचना हुन्छ, जो अप्रकट र सनातन देव हुनुहुन्छ। यो सम्पूर्ण जगत उहाँकै स्वरूप त हो नि। यसरी ऋषिले जस्तो कुरा यहाँ बताउनु भएको छ प्यारा भक्त भागवत, त्यस्तै हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। यो प्रलय सुसुप्त अवस्थामा हुन्छ। यसैले जब सम्पूर्ण विश्व एकार्णव एउटै समुद्रको पानीमा पूर्ण रूपमा डुब्दछ त्यो रात्रिको समय हुन्छ। त्यस समयमा नारायण ब्रह्माजीका 1000 वर्षहरूसम्म ज्यादै आनन्ददायक निन्द्रामा सुत्नुहुन्छ। जति समयसम्म पितामह ब्रह्माजी योग निन्द्राको आश्रय लिएर सुत्नुहुन्छ त्यति समयलाई उहाँको रात्रि भनिन्छ। जब सहस्त्र चतुर्युग बितिसकेपछि त्यो रात्रिको समय समाप्त हुन्छ, त्यस पछाडि सम्पूर्ण लोकहरूका पितामह भगवान ब्रह्माजीको योग निन्द्रा खुल्दछ, उहाँ जाग्रत अवस्थामा फर्कनुहुन्छ। यसको मतलब त्यस पछाडि फेरि सृष्टिको रचना गर्ने भावनाबाट अभिप्रेरित भएर मनमा सृष्टि गर्ने संकल्प गर्नुहुन्छ। त्यस समयमा उहाँको स्मृति र चेष्टा पहिलेको कल्पको जस्तै हुन जान्छ। त्यस समयमा ब्रह्माण्डमा सूर्य आदि देवताहरूको र देह पिण्डमा आँखा आदिको स्थान पनि त्यही हुन्छ। जीवहरूको विपर्य अर्थात् सिलसिला टुट्ने क्रम भइरहन्छ। त्यो युगमा सूर्यका किरणहरूद्वारा भस्म भएर भगवान श्री विष्णुमा विलीन भएका देवता, ऋषि, यक्ष, गन्धर्व, पिशाच, सर्प र राक्षस पनि फेरि उत्पन्न हुन जान्छन्। यसरी हरेक कल्पमा उत्पन्न हुँदै जान्छन्। ऋतुहरूको आगमन भएपछि जसरी ग्रीष्म आदि ऋतुका ती चिन्ह प्रकट हुन थाल्दछन्, त्यसरी नै ब्रह्माजीको रात्रिको समय सकिएपछि पहिलेको कल्पको जस्तै अनेकौं स्वरूप भएका प्राणीहरू फेरि देखिन लाग्दछन्। प्रजाका रचयिता प्रजापतिले त्यस समयमा श्री नारायणबाट निस्किएर फेरि जीवहरूको रचना गर्न थाल्नुहुन्छ। जुन जुन मनुष्य, देवता, महर्षि सनातन धर्म अर्थात् शरीर आदिमा आत्मबुद्धि रूपी स्वाभाविक दोषहरूलाई परित्याग गरेर शुद्ध ब्रह्ममा पुगेर उहाँमा विलीन भएका हुन्छन्, तिनीहरू फेरि अर्को कल्पमा त्यसरी नै उत्पन्न हुँदै जान्छन्। जसरी ऋतुका लागिसकेपछि त्यो समयमा बोट बिरुवाहरूको परिवर्तन जसरी हुन्छ, जसरी अंकुरित हुने कुराहरू अंकुरित हुन्छन् आफै, त्यसरी नै फेरि ती जीवहरू प्रकट हुन लाग्दछन्। समयको संख्याको विभाजन गर्ने कार्यमा सिपालु उहाँ सर्वसामर्थ्य भगवान परमात्माले क्रमानुसार सहस्त्र युगहरूको संख्याबाट सम्पन्न भएको दिन र यसरी नै सहस्त्र चतुर्युगहरूको रात्रिको रचना गरेर पटक पटक प्राणीहरूको रचना र संहारको कार्य गरिरहनुहुन्छ। महादेव श्रीहरि नारायण नै स्थूल सूक्ष्म रूपमा सबैतिर विद्यमान रहनु भएको छ। वर्तमान समयमा वैवस्वत मनु पनि उहाँकै अंश हुन्। वृष्णि वंशको प्रसङ्गमा उहाँको प्राचीन कालको सृष्टिको विषयमा वर्णन अब अगाडि म गर्नेछु भनेर यसरी भन्नुहुन्छ। हे भरत श्रेष्ठ, उहाँ अव्यक्त परमात्मा श्रीहरिले सम्पूर्ण असुरहरूको समूल विनाश गर्न, सम्पूर्ण लोकहरूको कल्याण गर्नका लागि यही वृष्णि वंशमा अवतार लिनुभएको थियो भनेर यसरी वैशम्पायन ऋषि भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, अब अगाडि गएर वैशम्पायन ऋषिले ती वंशहरूको वर्णन गर्दै जानुहुनेछ। हामीले अगाडि अगाडि कथा श्रवण गर्दै जानेछौँ भन्दै आजको भागबाट म टिका पौडेललाई दिनुहोस्। सबैको दिन शुभ होस्। धन्यवाद।